एक समय थियो धनकुटा तथा तेह्रथुमका उच्च क्षेत्रमा जथातथै भेडा देख्न पाइन्थ्यो। धेरैको जीविकोपार्जन भेडा पालनबाटै हुन्थ्यो, तर पछिल्लो समय यो पेसा नै संकटमा परेको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2080-81 धनकुटामा भेडाको संख्या जम्मा 128 मात्र रहेको छ। अघिल्लो आर्थिक वर्षको यो तथ्याङ्क 528 थियो। करिब एक दशक अघि यो तथ्याङ्क करिब 2000 हाराहारीमा थियो। एक दशकको अन्तरालमा धनकुटाबाट भेडा लोप हुने अवस्थामा पुगेको छ। यो क्रम तेह्रथुममा समेत उस्तै छ। केही वर्ष अघिसम्म तेह्रथुमको उच्च क्षेत्रमा हजारौंको संख्यामा भेटिने भेडा अहिले 707 सीमित भएका छन्। अहिले पालन गर्नेहरूले पनि व्यावसायिक नभई गाई बाख्रा सँगै अलिअलि मात्र पाल्ने गरेका छन्। तर पालिएका भेडा बिक्री गर्न न बजारको समस्या छ, न पालन गर्न नै समस्या रहेको भेडा पालक कृषक नरबहादुर राणाको भनाइ छ। जिजुबाजुदेखि नै यो सुन भेडाहरू पालिराख्नु भएको हो र देउतामा गर्दा अब यसको उन जातको यो सुन भेडालाई सेतो रातो एकै रङे देउतामा चल्छ भनौँ न। यहाँ खोजी खोजी सुधी सुधी देउता गर्नेहरूले यहाँ प्रशस्तै लानुहुन्छ, अझै पनि छन् खोजेर आउनेहरूलाई पाइन्छन् होइन। त्यसरी समस्या हुँदैन बेच्नलाई। अब हामीहरूको अब अझै दुई चारा फाल्टो छ क्यारे एक रङे भेडा बढेको हो, त्यो उनलाई मुडेको हुनु भएन, खसी पारेको हुनु भएन। धनकुटा तथा तेह्रथुम भेडा पालनको लागि मध्यम उपयुक्त क्षेत्र हुन्। पछिल्लो समय भेडा पालन लोप हुँदै जानुको मुख्य कारण खर्कहरू मासिनु तथा पेसा परिवर्तन हुनु हो। अहिले उच्च क्षेत्रमा राम्रो तरकारी खेती हुने गरेको छ। जहाँ पहिले खर्क हुन्थ्यो र त्यही भेडा पालन हुने गरेको थियो, भेडा पालनबाट भन्दा तरकारी खेतीबाट राम्रो आमदानी हुने भएकाले यो पेसा सङ्कटको अवस्थामा पुगेको हो। यो बाहेक उन प्रयोग गर्ने दक्ष जनशक्तिको समेत अभाव हुनु, राडीपाखी कोट लगायतका सामग्री समेत निर्माण नगरिनु अर्थात् उनको खपत नहुनु मुख्य समस्या रहेको पशु सेवा विज्ञ केन्द्र तथा भेटनरी अस्पताल धनकुटाका पशु उपप्राविधिक अधिकृत दिनेश कार्कीको भनाइ छ। एउटा हाम्रो चरन क्षेत्र जुन छ भेडालाई चाहिँ अलिक सबैभन्दा राम्रो चरन हो, बदुवामा भन्दा पनि चरन गरेर पाल्नुपर्ने स्थिति रह्यो र विशेष गरी यो भेडा चाहिँ अलिक उच्च क्षेत्रमा अलि राम्रो फस्टाएको पनि देखिन्छ र जुन हाम्रो धनकुटा जिल्लाका अलि चिसो ठाउँ हावापानी भएका पहिला जुन पाखाहरू थिए नागीहरू थिए ती चाहिँ अहिले क्रमिक रूपले तरकारी खेतीतर्फ किसानहरूको अग्रसरता बढेको देखिन्छ र यो चरन क्षेत्र नभएको हुनाले एउटा भेडाहरूको एउटा खस्मतो अवस्थामा छ, यो सङ्ख्या झर्ने अवस्थामा छ। त्यस्तै मानिलियो दुई चारवटा भेडा पाल्छन् वर्षभरिमा 1 किलो आधी किलो ऊन उत्पादन हुन्छ, अब त्यो बेच्ने ठाउँ कहाँ हो त? हो त्यस्ता त्यो खपत हुने ठाउँ अथवा कुनै उद्योग भइदिएको भए पनि अलिकति किसानहरूको अलिकति यो भेडा पालनप्रति जागृति बढ्थ्यो जस्तो लाग्छ। भेडा पालन व्यवसाय लोप हुँदै गएसँगै मूल्य भने आकाशिएको छ। चाडपर्वमा प्रति किलो 2000 रुपियाँसम्म खर्चिनुपर्ने अवस्था छ। व्यावसायिक रूपमा पालन हुने भेडा चाडबाडमा बाहिरी जिल्लाबाट आयात गर्नुपर्ने अवस्था रहेको छ।